कामै हो, जसले गर्दा नि हुन्छ। भए जतिको काम मैले गर्नुपर्छ भन्ने छ र? साँच्चै आजकल तपाईँलाई दाइले कुट्न छाड्नुभयो? किन नबोल्नु भएको? हुन त लाग्या बानी कहाँ छुट्छ र? दाइ पनि जाडा घाम पो न परे। ए सचिवज्यू, के पल्ल पर हेरेर थुदिनुस् न यसको जिब्रो छुल्या। मुख्य कुरा महत्त्वपूर्ण हुन्छ। छँदा खाँदाको बाहुनको छोरो भएर तल्लो जातको दलित केटी ल्याएर घरमा राखेको छ। किन भयो अब? ल ढोक गरे मैले। ल मेरो एक पैसा पनि खर्च नगराइकन फेरि अमेरिका गए र टन्न कमाए। बुवा पनि जति जति बुढो हुनुभयो त्यति त्यति रमाइलो हुँदै जानु भएको छ। अब चुला आगो बाल्न छाडिस् तैँले? आफूले टन्न हसुरेर मेरो भागै समेत नराखेर सुतेर पो अनमर्री छ यो त। मैले कति अन्याय गर्छ तिमी ममाथि? मैले तमाथि अन्याय गरेँ? भोकभोकै आगो लोग्नेलाई 2 गाँस तातो भात नराखिदिएर आफूले हसुरेर सुती छ। उल्टो मैले अन्याय गरेको भयो अझै दुःख देखाउँछेस्? मैले पनि कहाँ खान्छु र? किन खान्न थिस्? किन घिच्दिन थिस् तैँले? मैले तँलाई नचिने हो र? दिउँसैदेखि टाउको दुखेर आँखा खोल्न पनि सकेकी छैन। तिमी आउलाउ र एक मुठी पानी तताएर देला भनेको यति बेला आएर अझ झगडा गर्छ। होइन, कहिले काहीँ त मेरो पनि घर छ। घरमा एउटी श्रीमती छ, बेलैमा घर गएर उसलाई पनि काम काज नसघाइदिउँ भनेर किन सोच्दैनौ तिमी? मेरो पनि को छ र? ढुङ्गाको भर माटो, माटा भर ढुङ्गा होइन? टाउको दुखिया नाटक गरेर बहाना बनाउन खोज्छेस्? तेरो सङ बुझ्दिन मैले। तैँले मलाई मूर्ख सम्झे कि? तिमीलाई मैले मूर्ख भनेको छु? तिमीलाई मैले मूर्ख भनेको छु? बट्टा बोल्छेस्? बट्टा बोल्छेस्? होइन, मलाई कुटा त्यसले मार कुटा मलाई जहिले पनि चार खान्छ। आज सुता भावी बोल्या छ, कुट्या छ, पिट्या छ, एकैचोटि घाँटी निचेर मार्ने मार्यो गाडी खटिन्छ। कामको नाममा एउटा सिङ्गो भानु छैन। मैले कमाएर पाल्नु परेको छ। 2-4 पैसा जोगाउन हो भने पनि छैन। सिकेछ, लगेछ, सकेछ। अहिले कति दिन जान्छ यसरी? तैँले मलाई भन्न खोज्या के? भन्न खोज्या के? तैँले मलाई चोर सम्झे कि? अहिले मैले के त त्यो सन्दुकको पैसा गहना कसैले हैला भने त? मेरो सम्पत्ति जागसुकी लगौ तँलाई के भन्नु? म पनि तिम्रो सम्पत्ति हो। त्यसमै घाँटी निचेर मार्दियो मलाई। तिमी भनेर मैले आफ्नो बालका छोरी सबै छोडेर राखेको छु। तिमी भने यहाँ दिनदिनै चढा गरेर पिट्या छ, कुट्या छ। मेरो रहर ल्याएकी होइनस् त मसँग। पैसाले मातिएर आकियोस्। तेरो त मैले कल्याण गरिदिएको थिएँ, गुण लगाएको थिएँ। यसको बदलामा के दिस् तैँले मलाई? एउटा सन्तान समेत दिन नसकेर अपुत बनाइस् तैँले मलाई। अहिले आएर छोरीको कुरा गर्छेस्? तेरी छोरीलाई मैले स्वीकार्छु भनेको थिएँ, तैँले नै ल्याउन सकिन्छ। अहिले छोरीको न्युज झिकेर यत्रो वर्षपछि मेरो कन्सिली तताउने तैँले? सन्तान मेरो कमजोरी नभएको होइन, तिम्रो कमजोरी नभएको। जानी जानी दोष किन त भन्छ ममाथि? तैँले भन्न खोजेको के? तैँले मलाई कमजोर भन्ठाने कि? तैँले मलाई नपुग्छौ भन्न खोजे कि? मैले त्यसो भन्न खोजेको होइन तिमीलाई। भन्न खोजेकी के त त्यसो भए? तेरो नियत के हो? कोसँग सल्केकी छस्? भन्, किन बोल्दिनस्? अति गर्नु, अत्याचार नगर्नु। सहन सक्दिनस् भने बाटो खुल्ला छ, गए हुन्छ। जान त। बिरालोलाई पनि ज्यादोका धुने नफुट्नु भन्छ। मेरो जानी ठाम गल्छ न भनेर तिमीले हेपेको, यसरी बोलेको? ए भगवान!
किशोरको बाबुआमा द्वन्द्वकालमा मारिएका रहेछन्। मेरो कलेजको प्रिन्सिपल सरले पनि उसलाई राम्ररी चिन्नु हुँदो रहेछ। त्यसो भए त झनै सजिलो हुने भयो। महेश सरले सम्बन्धित गाविसमा कुरा गरिसक्नु भएको छ, अनि सिफारिस पनि मगाएको छु भन्दै हुन्थ्यो। सिफारिस आएपछि म किशोरलाई राहत उपलब्ध गर्ने काम गर्छु, अनि तिमीले उसलाई पढ्ने व्यवस्था मिलाउनु। हुन्छ सर। आमा नाइ मलाई छाडेर नजानु आमा। मेरो रहरले आगे होइनस् त मसँग, पैसाले मातिएर आएको। तेरो त मैले कल्याण गरिदिएको थिएँ, गुण लगाएको थिएँ, यसको बदलामा के दिस् तैँले मलाई? एउटा सन्तान समेत किन नसकेर अपुतो बनाइस् तैँले मलाई। तर म छोरी होइन तपाईँकी। त्यसो नभन छोरी। म तपाईँको छोरी होइन भनेर भनिसके त। उहाँसँग सम्बन्ध त के बोल्न पनि चाहन्न। उहाँलाई भनिदिनुहोस् यहाँबाट गइहाल्नुहोस् र फर्केर कहिले पनि यहाँ नआउनुहोस् भनेर। भन्न खोजेकी के त त्यसो भए? तेरो नियत के हो? कोसँग छल्केकी छन्? भन्, किन बोल्दिनस्? अति गर्नु, अत्याचार नगर्नु, जानुभयो। सहन सक्दिनस् भने बाटो खुल्ला छ, गए हुन्छ। जान त। सुन्नुहोस् त, किन चुप लाएर बस्नु भयो? किन नबोल्नु भएको? मलाई चिन्नु भएन? चिने। तल्लो गाउँसम्म काम थियो, गएर आएको। खासमा म तपाईँसँग भेट्न पनि चाहन्थेँ। मलाई भेट्न? किन र? वार्ता नि, अरू के हुन्छ? हेर्नुहोस्, एउटी आमा सन्तानबाट टाढिन पर्दो रहेछ। एउटी छोरीलाई आमा बिनाको जीवन बाँच्नु पर्दाको पीडा कस्तो हुन्छ त्यो मैले राम्रोसँग बुझेको छु। शान्तिले बाल्यकालमा पाएको कष्ट र त्यसले पुगेको चोट त्यो मैले राम्रोसँग बुझेको छु। त्यसैले तपाईसँग ऊ सहज रूपमा सहमत पनि हुन सक्दिन। यसको मतलब तपाईहरुको सम्बन्ध सुध्रिँदैन भन्ने होइन। तपाई उसलाई बारम्बार भेट्ने गर्नुस्। यसरी भेट्दा उसको मनको तितो पनि पोखिन्छ। मनको तितो जति पोखियो त्यति नै सम्बन्ध सुध्रिँदै जान्छ। त्यसैले उसलाई भेट्नुस्, तपाई बारम्बार भेट्नुस् र सुधार्नुस् आफ्नो बिग्रिएको सम्बन्धलाई। म आज एकदमै खुसी छु। मेरो आफ्नै इच्छाले गर्न लागेको काम सफलतातर्फ उन्मुख हुँदैछ। किशोरले राहत पाउने आधार बलियो बन्दैछ। म चाहन्छु कुनै पनि बालबालिकाले पीडित बन्नु नपरोस्।
आफन्त गुमे पनि त्यसको पीडाले तर्पिनु नपरोस्। हरेक बालबालिकाले खान पाउनु, पढ्न पाउनु, लुगा फाटा जस्ता आधारभूत आवश्यकता पुरा होस्। मैले जे भइदिए हुन्थ्यो भनेर सोचेको थिएँ त्यो पुरा हुने सम्भावना देख्न थालेको छु। शान्ति के लेखेकी? अय बाबा, डायरी लेखेको भाउजू। अनि दाइ आइपुग्नु भयो? आउनु भएको छैन। त्यहाँ तल्लो गाउँमा मलको व्यवस्था गर्छु भनेर जानुभएको, खोइ किन अल्मलिनु भयो होला है? दिनै बित्न आँटिसक्यो, खाना पनि खानुभयो कि भएन? खाइहाल्नु भयो होला नि मिलाएर। शान्ति, अनि त्यो किशोरको बारेमा चाहिँ के कुरा भइरहेछ? मिल्न आँट्यो भाउजू, मिल्न आँट्यो भाउजू। महेश सरले अर्को एकजना सरलाई भन्नुभएको छ, अब एउटा सिफारिस पुग्यो भनेदेखि मिल्छ। भइदिए हुन्थ्यो बरा। पढ्न मात्रै पायो भने तिमीले जस्तै प्रगति गर्थ्यो होला है। त्यसले पनि साह्रै टाढो छ त्यो बच्चा त। शान्ति, बरु यसो गर, त्यसलाई पनि यहीँ बसेर पढ भन न, हुन्न? कस्तो अचम्मको हुनुहुन्छ है तपाईँहरू पनि, कसैको दुःखै देख्न नसक्ने। सायद संसारले तपाईँहरू जस्तै मान्छेलाई हेरेर होला देउता मान्न थालेका। धेरै ठुलो नबनाऊ न शान्ति हामीलाई। आफ्नो स्वार्थ सिद्धिका लागि ढुङ्गामा देउता देख्ने आजका मानिसहरूको भिडमा वास्तविक देउता चाहिँ तपाईँहरू नै हुनुहुन्छ भाउजू। भ्रम र अन्धविश्वासमा होइन, वास्तविक जीवनमा देख्न सक्नुपर्छ भगवानलाई मान्छेले, र त्यो मैले पाएको छु। शकुन्तला, ए शान्ति, शकुन्तला, ए बाहिर आऊ न। ए भगवान, के हो किन बोलाएको त्यस्तै? हेर त मैले कसलाई लिएर आएको छु। कोही त देख्दिन, के बेला नकोलाई ठट्टा गरेर भने? यतै आउनुहोस् न, यतै आउनुहोस्। ल्याउनु भएको मलाई यहाँ? आजकल म अरूको पीडा हेर्न नसक्ने भएको छु शकुन्तला। मैले पार्वतीजीलाई जुन अवस्थामा भेटेँ त्यसबाट उहाँ निकै ठुलो तनाव खेपिरहनु भएको अनुभूति गरेँ मैले। त्यसैले शान्ति र उहाँ बीचको वार्ता गराउने प्रयास गर्दैछु। तपाईँको प्रयास निरर्थक हुनेछ दाइ। तपाईँ सफल हुनुहुने छैन। कुनै पनि सम्बन्ध स्वार्थरहित हुनुपर्छ, तर उहाँ आफ्नो स्वार्थको लागि मात्र मसँग नजिकिन खोज्दै हुनुहुन्छ। जुन कुरा मलाई स्वीकार्य छैन। त्यो तिम्रो भ्रम मात्रै हो छोरी, ममा कुनै स्वार्थ छैन। छ, तपाईँभित्र स्वार्थ छ। तपाईँ आफ्नो स्वार्थको लागि जेसुकै गर्न पनि तयार हुनुहुन्छ। होइन छोरी, होइन। नत्र किन छोडेर जानुभयो त एउटी बेसहारा नाबालिग टुहुरी छोरीलाई? तपाईमा न कुनै जिम्मेवारी छ न त कुनै दायित्व नै, कुनै कर्तव्य बोधै नभएको कठोर स्वास्नी मान्छे हो तपाईँ। मलाई छाडेर नजानुस् आमा, म एक्लै हुन्छु। मलाई हेर्ने मान्छे पनि कोही छैनन् भनेर लाख बिन्ती गरे, सहयोगको लागि हात फैलाए। म माथि दया भएन त्यति बेला। अहिले आएर त्यसो नभन छोरी। तपाईकै कारणले मैले अपमान खेप्नु पर्यो। भोक भोकै बाटो बाटोमा दिन रात बिताउनु पर्यो। सफल भविष्य निर्माणको लागि खटिनु पर्ने उमेरमा एक कास जुठो भातको लागि दुनियाँको पिटाइ र गाली खानु पर्यो मैले। त्यति बेला किन तपाईँलाई मेरो सम्झना आएन? अहिले म आफ्नो खुट्टामा उभिन सक्ने भएपछि मेरो बाटोको तगारो बन्न किन आउनुहुन्छ?
मलाई कमजोर बनाउन किन बारम्बार आउनुहुन्छ तपाईँ? म तिम्रो सामु पर्दा तिमी कमजोर हुन्छौ भने कहिले आउँदिन म तिम्रो अगाडि। तर वास्तविकता के हो मैले पनि बताउनु पाउनुपर्छ छोरी। के बताउन चाहनुहुन्छ तपाईँ मलाई? त्यो उमेरमा म आफ्नो प्रेमीसँग रमाउन पाउनु पर्थ्यो र रमाएँ। अब बुढेसकालमा मेरो सहारा बन्दिनु पर्यो भन्न चाहनुहुन्छ होइन तपाईँ? व्रत नबोल शान्ति। त्यति बेला तिमीहरूको बिछोड हुनु नियतवश नभएर एउटा संयोग मात्र पनि हुन सक्छ। पार्वतीजीले नचाहँदा नचाहँदै पनि त्यस्तो अवस्था आएको हुन सक्छ। अनि त्यसो हो भनेदेखि किन छाडेर जानुभयो त मलाई? संरक्षणको खाँचो थियो हामीलाई त्यति बेला। तिम्रा बा बितिसकेपछि पुरै बेसारा भएका थियौँ हामी। द्वन्द्व र पक्षहरू दुवैको शङ्काको घेरामा बाँच्नु परेको थियो हामीलाई। एउटाले अर्कै पक्षको सोच्थे भने अर्कोले अर्कै पक्षको। यस्तो अवस्थामा कुनै न कुनै बहानामा गाउँ छोड्नै पर्थ्यो। त्यति बेला सूर्यले साथ दिन्छु भन्यो अनि हिँडे उसैसँग। अनि मलाई लिन आउँछु भनेर झुटो पनि बोल्नु भएकै थिएन होइन? झुटो बोलेकी थिइनँ, सत्य बोलेकी थिएँ। त्यही भएर त लिन आउनुभयो। आएकी थिएँ म। झुटको खेती नगर्नुहोस्। तपाईँहरू मलाई लिन आउनु भएकै थिएन। म आफै खोज्दै जाँदा बाटोमा भेट्दा पनि मलाई झट्कालेर जानुभयो तपाईँहरूले। त्यति बेला मबाट ठुलो भुल भयो। तर पछि म यो मान्छेले आज कहाँ जाऊ भने ढिपी गरिरहेछ? भन न के? भन्ने होइन, तुरुन्तै यहाँबाट हिँडिहालौँ न। जान्न म कहीँ पनि। मेरी छोरी नल्याइदिएसम्म म कहीँ पनि घुम्न जान्न। अस्ति बाटोमा भेट्दा पनि बोल्न समेत दिएनौ। बालक बिचरा कति बेला कसरी घर पुग्यो होला। ए बाबा, गल्ती भयो भनिहालेँ त मैले। कुरा बुझ न। बुझ्नु छैन मलाई केही पनि कुरा। जबसम्म मेरी छोरी साथमा हुन्न के पनि गर्ने मन छैन मलाई। बिचरी के खायो होली, कसरी बस्यो होली, कति रुँदै होली। तिमी पनि कुरै नबुझिकन रिसाउँछौ। मैले पनि त त्यही छोरी लिन जाउँ भन्न आँटेँ नि। साँच्चै भने हो? झुक्याएको त होइन नि तिमीले मलाई? हे तेरी, यस्तो कुरामा पनि म तिमीलाई झुक्क्याउँछु होला त। बरु छिटो जाउँ न हिँड। साँच्चै हो छोरी लिन जाने? साँच्चै त हो त। पर्खाइ त, म अर्को लुगा लाएर आउँछु। ल छिटो गरेर जाऊ। पर्खाइ त्यहाँ पर्खिन्छु। जाऊ छिटो गो। असाध्यै खुसी भएर घरबाट हिँडेकी थिएँ म। मेरो छोरीसँग नयाँ जिन्दगीको सुरुवात हुने भयो भनेर मन मेरो रमाइरहेको थियो। जब म घर पुगेँ पार्वती, तँलाई लाज लाग्दैन? त्यो बालका छोरीको आँसुले तँलाई अझ पनि पोल्या छैन? तैँले राउन बाँकी को नै छ र यहाँ? मेरी छोरी शान्ति खै त? छोडेर गएको दिनदेखि त उसको लागि मरिसकेका थिइस्। त्यही पनि बाटो हेरिस तेरो। मलाई पनि केही थाहा थिएन, केही भन्दिन ती, रोएर बस्ती। खाना खान हिँड भन्यो भने पनि आमा आउँछन् अनि पकाउँछन् अनि खान्छु भन्थे बिचारी। 2-3 दिन त पकाइ फुलाइ गरेर ल्याएर भात खान्दी। आफ्नो पनि फुर्सद भए पो त्यसलाई स्याहारेर बस्नु। रोइ रोइ मोर्ली जस्ती भएर तिमीहरूको गाउँ बताएर पठाइदिएकी थिए। खोइ फर्केर नि आइन, कहाँ गयो होली त्यो बिचारी। पाप लाग्छ तँलाई, आफैले जन्माएको छोरीको यस्तो अभिज्ञता बनस् तैँले। त्यस्तै तामाको मुना जस्तो छोरीको बिल्ली बाट पारेर त अर्कोसँग जानी? हो जस्तो आइनेको त कहिले सन्तान नहोस्। साह्रै ठुलो भुल गरेकी छु मैले। त्यसैले होला
अरूको श्राप खानु परेको छ मैले। हरेक दिन आँसु पिएर बाँच्नु परेको छ, अपमान खेप्नु परेको छ। आफ्नो पापको प्रायश्चित गर्न आएकी हुँ म यहाँ। जुन दिनदेखि गलत मान्छेको छोटो आशोचनको भ्रममा फसे, आफू र आफ्नै छोरीको संरक्षणको सपना देखेर गर्न नहुने ठुलो भुल गरे। त्यस दिनदेखि छोरीप्रतिको अधिकारलाई पनि घुमाएकी छु मैले। यो कुरा मैले राम्ररी बुझेकी छु।